यस भिडियोमा प्रस्तुत गरिएको एनालाइसिस ग्लोबल्ली प्र्याक्टिस इलेट वेब प्रिन्सिपलको बेसिसमा छ। यसको उद्देश्य स्टडीको लागि मात्रै हो। यो कुनै रिकमेन्डेसन होइन। स्टक मार्केट इन्भेस्टमेन्ट सधैँभरि मार्केट रिस्कसँग एसोसिएटेड छ। त्यसकारण लगानीकर्ताले लगानी गर्दा आफ्नो इन्डिभिजुअल रिस्क एपेटाइट र मनी म्यानेजमेन्टलाई ध्यान पुर्याउनु होला। नमस्कार साथीहरू, म विष्णु प्रसाद बस्याल तपाईहरु समक्ष प्रस्तुत हुँदैछु नेप्सीको सर्ट टर्म अपडेट लिएर। साथीहरू, पछिल्लो भिडियोमा मैले भनेको थिएँ लगभग यो जुन लास्टको र्याली हो त्यो एज अ फिफ्थ वेभको रूपमा रिजोल्युट गर्दैछ र यो फिफ्थ वेभ भित्र पनि यहाँ फोर्थ वेभ बनाइसकेपछि जुन अहिले र्याली गइसकेको छ त्यसको सब डिभिजनहरू हामीले हेर्ने हो भने यो फोर्थ वेभ पछि 1 2 3 4 र यो फिफ्थ वेभ गरेर फेरि यसमा पनि 3 बनाइसकेपछि यो फिफ्थ वेभ अहिले चलिराखेको छ भनेर जुन मैले भनेको थिएँ त्यही क्रममा नै बजार माथि गइराखेको छ। अब जुन यो फिफ्थ वेभको मिनिमम रिक्वायरमेन्ट हो 0 देखि 3 सम्मको जुन लेन्थ हो 4 को लोबाट गर्दाखेरि 2630 को लेन्थ बन्थ्यो। त्यो लेन्थ जुन मिनिमम रिक्वायरमेन्ट मैले सुरुदेखि नै तपाईहरुलाई भनेको थिएँ मिनिमम यो टार्गेट अचिभ नगरिकन फिफ्थ वेभ एक्सटेन्सन नगरिकन यो बजार चाहिँ फर्किदैन भनेर जुन मैले पहिला पनि धेरै पटकको भिडियोहरुमा मैले पछिल्लो 1.5 महिनादेखि भन्दै आइराखेको थिएँ त्यो लेभल मिनिमम रिक्वायरमेन्ट अचिभ गरिसकेको छ। अब मिनिमम रिक्वायरमेन्ट अचिभ गरिसकेपछि राइट नाउ यसको टेन्डेन्सी कस्तो छ त भनेर यदि हामीले हेर्ने हो भने यहाँ हामीले अलिकति जुम गरेर हेर्यौं भने अगेन यो 1 2 यो पुरा 3 यो 4 र त्यसपछि फेरि हामीले यहाँ हेर्ने हो भने मोस्ट प्रोबेबली जुन लास्टको फिफ्थ वेभ हो यसलाई पनि हामी सब डिभिजन गरेर हेर्ने हो भने 1 2 3 एज अ फ्ल्याट करेक्सन 4 र यो 5 यसरी हामी जाने हो भने यो हिसाबले हामीले वेभ काउन्ट गर्दाखेरि यहाँ यो 4 बनाइसकेपछिको मुभमेन्ट जुन हो त्यसलाई इन्ट्राडेबाट अलिकति प्रष्ट हुन्छ। म इन्ट्राडेबाट देखाउन चाहन्छु। इन्ट्राडेबाट यो फोर्थ वेभ बनाइसकेपछि फेरि 1 2 अगेन यसको सब डिभिजन गर्दै 1 2 3 4 5 फेरि फोर्थ वेभ फ्ल्याट करेक्सन, सेकेन्ड वेभ जिगज्याग करेक्सन, फेरि 3 बनाइसकेपछि यो लार्जर डिग्रीको फोर्थ वेभ फेरि फ्ल्याट करेक्सन, यहाँबाट फेरि माथि गएर यो फ्ल्याट करेक्सन अनि त्यसपछि यो फाइनल फिफ्थ जाँदाखेरि यसको प्याटर्न एन्डिङ डायगोनल प्याटर्नको देखिएको छ। यदि यो एन्डिङ डायगोनल प्याटर्न नै बनाउने हो भने के खालको टार्गेट्सहरु कसरी चाहिँ यो जान्छ भन्ने कुरालाई हामीले हेर्ने हो भने त्यसको एउटा क्याल्कुलेसनको मेथड छ जुन हाम्रो इलेट वेभको स्टुडेन्ट्सहरुलाई थाहा नै छ। त्यसको क्याल्कुलेसनको मेथड यो लगभग फर्स्ट वेभ जुन बनाएको थियो 225 पोइन्टको हाराहारी बनाएको थियो र कन्ट्र्याक्टिङ एन्डिङ डायगोनल प्याटर्न यदि यसले बनाउने हो भने यो थर्ड वेभ 225 पोइन्ट भन्दा तल नै हुनुपर्छ। त अब 225 पोइन्ट भन्दा तल मोस्ट प्रोबेबली 200 पोइन्ट पनि हुन सक्छ या 190 पोइन्ट पनि हुन सक्छ, जुनसुकै पोइन्ट पनि हुन सक्छ। त्यो भन्दा तल हुँदाखेरि लगभग मानौ यदि 200 पोइन्ट नै गर्छ भने पनि एप्रोक्सिमेटली 2680 को यो थर्ड वेभ बनाउन सक्छ या फेरि 190 पोइन्ट हुन्छ भने लगभग 2670 को हुन सक्छ। त भनेपछि 2670 या 2680 या त्यो भन्दा थोरै भयो भने पनि लगभग 180 पोइन्ट को भयो भने पनि यसलाई चल्छ। अल्टिमेटली यसको जुन टार्गेट हो थर्ड वेभ जुन हो यदि कन्ट्र्याक्टिङ एन्डिङ डायगोनल बनाउने हो भने फर्स्ट वेभ 225 पोइन्ट भन्दा सानो नै बनाउने हो। त सानो कति सानो भन्ने कुनै डेफिनेसन छैन। कति सानो भन्नेको डेफिनेसन्समा यति मात्रै हो कि यो जुन एन्डिङ डायगोनल प्याटर्नमा जुन प्याटर्नहरु बनाउँछ त्यो 3 3 3 3 गर्दै 5 वटा प्याटर्न बनाउने हो। यस्तै फर्स्ट वेभमा यसले ABC गरेर बनायो, सेकेन्ड वेभमा फेरि ABC गरेर बनायो, थर्ड वेभमा पनि यसले A B र अहिले यो C वेभ चल्दैछ। अहिले मोटामोटी हेर्दाखेरि कतै 2660 2670 को रेन्जमा यसले फिनिश गर्न सक्ने देखिन्छ। त्यसपछि फेरि ABC गरेर नै फोर्थ वेभ आउने हो। यो फोर्थ वेभले मोस्ट प्रोबेबली र हामीले हेर्दाखेरि जुन फर्स्ट वेभको टप थियो 2585 त्यो लेभललाई ब्रेक गरेर यसले ओभरल्यापिङ गर्ने हो फोर्थ वेभले अनि त्यसपछि फेरि ABC गर्दै फिफ्थ वेभ जाने हो।
यो क्रममा यदि हामीले बजारलाई हेर्ने हो भने एप्रोक्सिमेटली यो पूरा हप्तासम्ममा आउनेवाला विकसम्ममा यसको बजारको ट्रेन्ड यस्तै गरी तलमाथि जिगज्याग गरेर लगभग 2700 को रेन्ज लान सक्ने सम्भावना देखिन्छ। त्यसरी यदि यो बजार जाने हो भने यो हप्ताको अर्को कमिङ विकको एन्डसम्ममा यसको चाहिँ एउटा प्याटर्न फिनिश हुन सक्ने, त्यसपछि चाहिँ रिट्रेसमेन्ट्स आउन सक्ने देखिन्छ। रिट्रेसमेन्ट कति आउँछ भन्ने कुरामा हामीले यहाँ लगभग हेरिसकेका छौँ कि त अब यो सानो रिट्रेसमेन्ट अहिलेको लागि जस्ट 2400 सम्मको मात्रै रिट्रेसमेन्ट आउने। एन्डिङ डायगोनल प्याटर्नको एउटा चीज के हो भन्दाखेरि टार्गेट लगभग जहाँबाट सुरु भएको थियो मिनिमम रिक्वायरमेन्ट त्यहाँसम्म आउने गर्दछ। त्यो भनेको यो 2365 बाट सुरु भएको एन्डिङ डायगोनल प्याटर्न थियो, 2365 सम्म यो फर्किएर आउने नै गर्दछ र 2365 सम्म फर्किएर आएर त्यसपछि फेरि केही समय बजारले यतै कन्सोलिडेट गर्छ भने फेरि बजारले एकपटक फास्ट स्विफ्ट स्विङ माथिको लगाउँदै यहाँबाट हामीले हेर्यौं भने लगभग हुन सक्छ 2770 सम्मको रेन्ज यसले समात्न सक्छ। 2770 सम्मको रेन्ज यो समातेर इभन हुन सक्छ 2800 पनि हुन सक्छ। त्यसलाई हामी चाहिँ 2770 र 2800 त्यसमा खासै त्यति ठुलो हामीले गर्दैनौँ। यदि यहाँ कन्सोलिडेट हुन सुरु गर्यो भने चाहिँ यो obviously माथिको रेन्ज जान्छ। होइन कतै हामीले पहिला पनि मैले तपाईहरुलाई भनिराखेको थिएँ, यदि यो पूरा फेब्रुअरी महिना बजारले यसै गरी माथिको रेन्जमा नै बिताइदिन्छ लगभग 2700 लिएर जान्छ भने हुन सक्छ यो एउटा सिग्निफिकेन्ट टप लेभल पनि हुन सक्छ। त्यो सिग्निफिकेन्ट टप लेभल गरिदियो भने त्यसपछि बजार कहाँसम्म आउने भन्ने जुन कुरा हो, जुन यो फिफ्थ वेभ एक्सटेन्सन थियो हामीले हेर्दाखेरि मिनिमम कहाँसम्म आउँछ भनेर हामीले हिस्टोरिकल्ली पनि यदि हामीले हेर्यौं भने म तपाईलाई हिस्टोरिकल नेप्सेको चार्टबाट नै एउटा देखाउँछु। जहिले पनि हाम्रो यो फिफ्थ वेभ एक्सटेन्सन हुन्छ, जस्तो यहाँ हामीले फिफ्थ वेभ एक्सटेन्सन देखेका थियौं 1 2 3 4 5, त्यसपछि बजार खसेर कहाँ आउने भन्दाखेरि यो जुन फिफ्थ वेभ एक्सटेन्सन भित्रको फर्स्ट वेभ हो त्यसको टप भन्दा अलिकति तल, जस्तो यो हिस्टोरिकल एभिडेन्समा हामीले हेर्यौं भने लगभग यो 1200 को टप थियो, 1200 को टप भन्दा 100 पोइन्ट तल 1100 मा आएको थियो। यसै गरी चाहिँ यसलाई पनि अहिले हामीले हेर्ने हो भने फिफ्थ वेभ एक्सटेन्सन्समा जुन यो एक्सटेन्सन भित्रको फर्स्ट वेभ हो यसको टपलाई ओभरल्याप गर्ने गरी बजार आउँछ भनेपछि यदि यहाँ कन्सोलिडेट गर्न सक्दैन बजार र एन्टायर जुन हामीले यो र्याली नगइकन यो पूरा फिफ्थ वेभ नै यहाँ फिनिश भइसकेको हो भने यसको फल फेरि लगभग 2100 सम्मको रेन्जमा पनि 2100 सम्मको रेन्जमा एज ए बी र सी गर्दै यसरी चाहिँ तल आउन सक्ने सम्भावना देखिन्छ। जुन मैले फल यहाँ केही कन्सोलिडेट गरेर फेरि यो तरिकाले यसरी चाहिँ समय लिएर यस्तो यो खालको फल आउँछ भनेर जुन मैले भनेको थिएँ त्यो खालको फल एक्चुअलमा यदि यो बजारले पूरा फेब्रुअरी महिना यहाँ बिताइदिन्छ भने यो खालको यो इन्टेन्सिटीको र यो खालको समय लिएर आउने फल चाहिँ लगभग यो 2100 को रेन्जमा हुन सक्ने सम्भावना बढेर जान्छ। अब म नेप्सेको यही क्रममा म तपाईहरुलाई एउटा फ्र्याक्टल सिमिल्यारिटी देखाउन चाहन्छु। फ्र्याक्टल सिमिल्यारिटीमा मैले पहिला पनि तपाईहरुलाई धेरै पटक मैले जुन साइकल वेभको एनालाइसिसबाट मैले नेप्सेलाई देखाएको थिएँ। साइकल वेभको एनालाइसिसले के भनिराखेको छ, यसमा कुन वेभका एनालाइसिसहरु छन् भनेर जुन मैले तपाईलाई देखाएको थिएँ। साइकल वेभमा हामीले के देखेका थियौं भन्दाखेरि यो फर्स्ट प्राइमरी डिग्रीको फर्स्ट बनाउने, प्राइमरी डिग्रीको सेकेन्ड, 3 4 र 5 गर्दै साइकल डिग्री 1 कम्प्लिट गरेको थियो भने 2012 मा साइकल डिग्रीको वेभ 2 कम्प्लिट गरेको थियो एज ए बी र सी गर्दै प्याटर्न आएर त्यसपछि जुन 2012 देखि चलेको बजार हो त्यो साइकल डिग्री वेभ 3 को प्याटर्न। साइकल डिग्री वेभ 3 मा पनि जस्तो हिस्टोरिकल्ली यसले 1 2 3 4 5 गरेर प्राइमरी डिग्रीको 1 2 3 4 5 गरेर 5 वटा वेभ बनाएको थियो, त्यसै गरी नै यो साइकल डिग्री 3 मा पनि 1 2 3 4 5 गर्दै 5 वटा वेभ बनाउने हो। त्यो क्रममा यदि हामीले यहाँ हेर्यौं भने जुन फर्स्ट वेभ प्राइमरी डिग्रीको फर्स्ट वेभ बनाएको थियो त्यो 2012 देखि 2016 सम्ममा बनाएको थियो।
कति पर्सेन्ट राइज गर्यो भनेर हामीले यसलाई हेर्छौं भने लगभग यसको राइज पर्सेन्टेज टर्ममा हामीले क्याल्कुलेट गर्यौं भने 550% चाहिँ राइज गरेको थियो। त भनेपछि कति गुणा राइज गर्यो त 6 गुणा राइज, 300 बाट 1800 6 गुणा राइज गरेको थियो। त्यही 6 गुणा राइज नै यो प्राइमरी डिग्री, यो प्राइमरी डिग्रीको वेभ 1 हो, प्राइमरी डिग्रीको वेभ 2, यो प्राइमरी डिग्रीको वेभ 3 जुन मैले एक्सपेक्ट गरेको छु कि 2024 को जुलाई अगस्त सम्ममा टप लगाउन सक्छ। यो टाइम साइकल एनालाइसिस हेर्दाखेरि 52 मन्थ्स यदि यसले लिने हो भने त्यो पिरियड सम्म हुन आउँछ। त्यो पिरियड सम्म जाने हो भने 6 गुणा राइज नै मैले पहिला पनि भन्ने गरेको छु। 1100 को बटम हो, त्यसमा 6 गुणा हामीले थप्दियौ भने लगभग 6600 को बजार हुन आउँछ। तर त्यो क्रममा चाहिँ बजार चाहिँ कसरी चल्ने त, कुन फ्र्याक्टेड सिमिलरिटिज लिएर चल्छ भन्ने कुरामा हामीले इलेट वेभमा जुन अहिलेको वेभ हो त्यो मैले भनिसकेँ। यो प्राइमरी डिग्रीको वेभ 3 हो, जुन प्राइमरी डिग्रीको वेभ 1 को बिहेभियर थियो त्यही खालको बिहेभियर चाहिँ प्राइमरी डिग्रीको वेभ 3 मा रिपिट गर्न सक्छ। यसलाई हामीले कजन वेभ भनेर भन्ने गर्दछौं। ओभियसली यसको प्राइमरी डिग्री वेभ 3 को कजन वेभ योहरू थियो। यहाँ हामीले 1 र 2 बनायो, त्यसपछि फेरि माइनर डिग्रीको 1, माइनर डिग्रीको 2, माइनर डिग्रीको 3, 4 र 5 यसरी बनाएको थियो। त्यही सिमिलरिटी हामीले फ्र्याक्टेड सिमिलरिटी हेर्ने हो भने इन्टरमिडिएट डिग्रीको वेभ 1 जुन सुरुमा यो राइज आएको थियो लगभग 50% को राइज समय कति लियो त भन्दाखेरि 6 हप्ताको समय लिएको थियो। यो वीकली बार हो, 6 हप्ताको समय लिएको थियो र त्यसपछि 50% रिट्रेसमेन्ट, जति यो राइज थियो त्यसको 50% रिट्रेसमेन्ट गर्दै फेरि 6 हप्ताको नै एक्ज्याक्टली समय लिएर 50% रिट्रेसमेन्टमा यो बजार तल आयो एज अ प्राइमरी डिग्रीको वेभ 2 को रूपमा। जस्तो कि हामीले यहाँबाट चार्टबाट हेर्न सक्छौं, यो जुन चाहिँ प्राइमरी डिग्रीको वेभ 2 हो, यो एज अ प्राइमरी डिग्रीको वेभ 2 हामीले यहाँबाट हेर्न सक्छौं 2012 को। त्यो हिसाबले आयो। आइसकेपछि फेरि प्राइमरी डिग्रीको वेभ 2 बनाइसकेपछि सिमिलर टाइम लिएर 50% रिट्रेसमेन्टको साथ र त्यसपछि फेरि जुन बजार माथि चल्यो त्यसले टोटल 34 हप्ताको समय लियो। 34 हप्ताको समय लिँदाखेरि यसले पर्सेन्टेज टर्ममा कति राइज गर्यो भनेर हेर्ने हो भने पर्सेन्टेज टर्ममा त्यो बेला फेरि 55% को राइज गरेको थियो यसले। भने अहिलेको हामीले यो बटमबाट यदि बजारलाई लिने हो भने 55% भन्दा धेरै नै माथि राइज गरिसकेको छ। किन भन्दा यो पर्सेन्टेज टर्ममा धेरै राइज गर्नु स्वाभाविक कुरा हो त्यति पिरियडमा, 34 हप्ताको पिरियडमा। किनकि यो धेरै राइज किन पनि गर्छ भन्दाखेरि यो भनेको तपाईको प्राइमरी डिग्री वेभ 1 भित्रको राइज थियो भने यो प्राइमरी डिग्री वेभ 3 भित्रको राइज हो। त्यही भएर हामीले इलेट वेभमा वेभ 3 सबै बुल मार्केटको बुल अफ द बुल भनेर हामीले भन्ने गर्दछौं। यो सबैभन्दा म्याक्सिमम एक्सेलरेसन ल्याउने, म्याक्सिमम पार्टिसिपेसन सहित ल्याउने खालको राइज हो। तर टाइम फ्याक्टर लगभग सिमिलरिटी म्याच गर्छ। त्यति नै टाइममा त्यो भन्दा बढी पर्सेन्टेज राइज हुने गर्दछ। त्यही हिसाबले यदि हामीले हेर्ने हो भने पहिला हामीले यहाँ हेर्यौं भने पहिला के गरेको थियो, 13 हप्ताको बुल मार्केट बनाएको थियो। 1100 को बटमबाट जुन 1668 लगाउँदाखेरि लगभग 55% भन्दा बढीको राइज थियो। त्यसपछि त्यति नै यदि सरसर्ती हामीले हेर्ने हो भने यो त एकदमै सानो पिरियडको फल थियो। तर जुन एक्चुअलमा बुल सुरु भएको थियो त्यो पिरियडलाई 50% रिट्रेसमेन्ट सहित हेर्ने हो भने यो पिरियड सम्ममा 13 हप्ताको राइज पछि 13 हप्ताको नै 50% रिट्रेसमेन्ट फल कहाँ हो भनेर हामीले हेर्ने हो भने 50% को फल लगभग 13 हप्ताको पिरियड नै यसले लिएको थियो। जुन 1362 को लेभल थियो त्यहाँबाट चाहिँ 13 हप्ताको समय लिएको थियो र 1362 बाट नै हामीले यदि लेभल क्याल्कुलेट गर्ने हो भने अहिलेसम्म कति राइज गरिसक्यो त लगभग 100%, 95% राइज गरिसकेको छ। 100% राइज लगभग यसले पछिल्लो राइज 55% थियो भने 100% राइज गरिसकेको छ। र टाइम साइकललाई हेर्ने हो भने एक्चुअल बटमबाट टाइम हेर्ने हो भने अर्को हप्ता 34 वीक पुग्दैछ। जस्तो हामीले यहाँ 34 वीक को हामीले बुल साइकल देखेका थियौं, एक्ज्याक्टली त्यही 34 वीक को नै बुल साइकल यो अर्को हप्ता चाहिँ कम्प्लिट गर्दैछ। र इलेट वेभ को हामीले इन्ट्राडे प्रोस्पेक्ट्सबाट जुन प्याटर्नहरु हेर्यौं त्यो प्याटर्नले पनि अर्को हप्तासम्ममा यो बुल साइकल सिद्ध्याउन सक्ने सम्भावना देखिएको छ।
यो बुल साइकलमा अब के हो त यो सानो खालको रिट्रेसमेन्ट आउने हो ओभियसली एप्रोक्सिमेटली 38% देखि 50% सम्मको रिट्रेसमेन्ट लिएर आउने हो र यसमा हामीले 38% को रिट्रेसमेन्ट यदि हामीले हेर्ने हो भने लगभग यो बटमबाट हामीले 38% को रिट्रेसमेन्ट हामीले मानौ 2700 बजार पुग्यो त्यसपछि 38% को रिट्रेसमेन्ट हेर्यौं भने 2200 को हुन्छ भने एब्सोल्युट बटमबाट हामीले यदि यसलाई हेर्ने हो भने एब्सोल्युट बटमबाट यसको रिट्रेसमेन्ट हेर्ने हो भने लगभग 2100 को लेभल हुनुहुन्छ जुन 2100 को लेभल एक्सटेन्डेड फिफ्थ वेव को जुन फर्स्ट वेव भित्रको टप हो मैले यहाँ भनेको थिएँ एक्सटेन्डेड फिफ्थ वेव भित्र फर्स्ट वेव को टप हो त्यसलाई ओभरल्याप गर्ने गरी 2100 सम्म आयो भने त्यसको टार्गेट अचिभ हुन्छ र त्यही हिसाबले यो यसपछिको जुन रिट्रेसमेन्ट हो 38% रिट्रेसमेन्ट तर समय कति लिने त भनेर हामीले हेर्ने हो भने यहाँ यही फ्र्याक्चर सिमिलरिटी 34 हप्ता वीक लिएर यसले जुन चाहिँ टप लगायो लगभग त्यसको आधा समय 18 हप्ता लिएर यसले बटम बनायो र त्यही खालको चाहिँ लगभग 34 वीक को टप लगाइसकेपछि 18 हप्ताको बटम लगाउनलाई जुन चाहिँ लगभग 2100 सम्मको लेभल त्यो लेभल भनेको लगभग जुनको अन्त्यतिर सम्ममा त्यो खालको करेक्शन्स निकै नै फास्ट खालको करेक्सन हुँदैन स्लो हुन्छ तर स्टिडी करेक्सन हुन्छ भन्न खोजेको बजार सर्र एउटा चाहिँ हप्ता लिने निकै ठुलठुलो करेक्सन्स नहुने तर चाहिँ एकदमै स्लो अफेयर सहित स्टिडी खालको करेक्सन चाहिँ हामीले यहाँ देख्न सक्छौं हालाकि फिफ्थ वेव एक्सटेन्सन को केसमा जुन करेक्सन्स हो अलिकति भाइलेन्ट पनि हुन सक्ने सम्भावना जुन इनिशियल करेक्सन्स हो पछिका करेक्सन्सहरु केही समय लिन सक्छ इनिशियल करेक्सन एकदमै भाइलेन्ट टाइपको पनि हुन सक्छ त्यसलाई पनि हामी नकार्न सक्दैनौं किन भन्दा यो फिफ्थ वेव एक्सटेन्सनमा गएको केस हो फिफ्थ वेव एक्सटेन्सनमा गएपछि हामीले पास्टमा हिस्टोरिकल फिफ्थ वेव एक्सटेन्सनमा जाँदाखेरि कस्तो गरेको थियो जुन पहिलो करेक्सन थियो त्यो निकै नै भाइलेन्ट टाइपको करेक्सन गरेको थियो यहाँ पनि हामीले हेर्यौं भने फिफ्थ वेव एक्सटेन्सन पछि 1 2 3 4 5 बनाएर ट्रंकेटेड फिफ्थ बनाएर त्यसपछि जुन करेक्सन स्टार्ट भएको थियो त्यो भाइलेन्ट करेक्सन थियो त्यो खालको भाइलेन्ट करेक्सन्स पनि पहिलो करेक्सन भाइलेन्ट करेक्सन गर्ने त्यसपछि अर्को टाइपको त्यसको रिकभरी पनि त्यतिकै फास्ट हुने त्यसपछि फेरि अर्को करेक्सन्स गर्दाखेरि स्लो एन्ड स्टिडी करेक्सन चाहिँ हुन सक्ने सम्भावना नगार्न सक्दैनौं यो सबै कुराहरू यदि हामीले हिस्ट्रीलाई बिलिभ गर्ने हो भने जुन चाहिँ म मान्छु क्यापिटल फाइनान्शियल मार्केटमा हिस्ट्री रिपिट इटसेल्फ भनेर भन्दछ त्यो खालको हिस्ट्री रिपिट यदि हुने हो र यही खालको जुन कजन वेव थियो 2012 को जुन र्याली थियो त्यही खालको सिमिलरिटी यसले गर्ने हो भने ओभियसली नेक्स्ट वीक अनवर्ड चाहिँ बजारमा एउटा करेक्सन्स जुन करेक्सन्स लगभग 3 देखि 4 महिनाको पिरियड लिन सक्ने करेक्सन्स यसले देखाउँछ भनेपछि मार्चबाट सुरु भएको करेक्सन्स लगभग जुनको अन्त्यसम्ममा भइदियो भने मार्च अप्रिल मे जुन 4 महिनाको टोटल करेक्सन्स भइसकेपछि त्यसपछि जुन बजार बढ्ने हो हिस्टोरिकल फेरि हामीले हेर्यौं भने ओभियसली यो बजार भनेको 130% को हाराहारीको राइज थियो त्यति नै इन्टेन्सिटीको राइज अब हामीले यहाँ क्याल्कुलेसन्स गर्दाखेरि हामीले सिम्पली मानौ यो 2100 सम्मको लेभल आउँछ 2100 सम्मको लेभल आइसकेपछि फेरि हामीले 130% को हाराहारीको राइज हामीले क्याल्कुलेट गर्यौं भने ओभियसली यो लेभल अर्को जुन र्याली हो त्यसले लगभग 5000 को लेभल या 5500 को लेभल चाहिँ क्रिएट गर्न सक्ने सम्भावना छ त मैले पहिला पनि रिपिट गरिराखेको छु यो जुन चाहिँ बुल मार्केट हो 52 मन्थ्स लास्ट गर्ने बुल मार्केट हो तर बुल मार्केट भन्दैमा कहिल्यै पनि बजार स्ट्रेट लाइनमा माथि चल्दैन त्यो कुरा चाहिँ हामीले चाहे त्यो पास्टमा होस् चाहे त्यो अहिले होस् हामीलाई लाग्न सक्छ कि कुनै एउटा बुल साइकल जुन हिसाबले जुन स्पिडले बजार गइराखेको छ त्यो स्पिडलाई हेर्दाखेरि हुन सक्छ कि यसको अन्त्य छैन यो त अझै माथि जाने हो झन् माथि जाने हो त्यो खालको एउटा भ्रम त्यो खालको एउटा आभास चाहिँ जतिखेर पनि हामीलाई हुन सक्छ तर मार्केट कहिल्यै पनि स्ट्रेट लाइनमा चल्दैन त्यसको एउटा सर्टेन करेक्सन्स आइसकेपछि केही समय लिएर करेक्सन्स आउँछ भने
त्यो खालको करेक्सन्सलाई हामीले हेल्दी करेक्सन्सको रूपमा लिन्छौँ, त्यो खालको डेभलपमेन्टलाई हामीले पोजिटिभ डेभलपमेन्टको रूपमा लिन्छौँ। त्यो सम्भावना अहिले इलियट वेभ प्रोस्पेक्ट्सबाट म्याक्सिमम बढेर गएको छ। अब होइन यहाँ रोकिँदैन र मार्केटले अझै पनि कन्टिन्युअसली अपवर्ड जर्नी नै लगाउँछ भने कतिसम्म लगाउने त भन्ने जुन एउटा हामीले हेर्ने हो भने त्यसको पनि एउटा मोटामोटी क्याल्कुलेसन छ। जुन सम्भावना मैले अलिकति कम देख्छु, निकै नै रेयर पोसिबिलिटी देख्छु, इन्टरनल काउन्ट हेर्दाखेरि यसको चाहिँ लगभग अर्को हप्तासम्ममा यसको जुन प्याटर्न हो त्यो सिद्धिनु पर्ने हो। त्यसपछि एउटा अलि स्विफ्ट लार्जर करेक्सन्सको चाहिँ एउटा स्टार्ट हुनुपर्ने हो। यदि होइन र कन्टिन्युअस र्याली नै लिएर जान्छ भने पनि, भाइलेन्ट टाइपको र्याली यदि क्रिएट गर्छ भने म्याक्सिमम हामीले हिस्टोरिकल हेर्दाखेरि पनि फिफ्थ वेभ एक्सटेन्सन हुँदाखेरि के गरिराखेको थियो त त्यो हिसाबले हामीले हेर्ने हो भने फिफ्थ वेभ एक्सटेन्सनमा हामी धेरै टाढा जानु पर्दैन। हाम्रो सामुन्य नै हामीसँग सामुन्य नै हिस्ट्री छ। त्यो हिस्ट्रीले नै हामीलाई मोटामोटी क्याल्कुलेसन एस्टिमेसन दिने गर्दछ। जस्तो पछिल्लो जुन यो इन्टरमिडिएट डिग्रीको वेभ 1 थियो त्यसमा पनि हामीले यहाँ हेर्यौँ भने 1 2 3 4 5 फिफ्थ वेभ एक्सटेन्सन गरेको हामीले यहाँ देखेका थियौँ। त्यही हिसाबले नै हामीले फिबोनाची लगाएर यदि हामीले 1100 को लेभलबाट हामीले 0 देखि 3 सम्मको राइज र 4 को बटमबाट यो बजारलाई हेर्छौँ भने 138.2 सम्मको गयो, तर 161.8 सम्म जाँदैन। नर्मल्ली फिफ्थ वेभ एक्सटेन्सन हुँदाखेरि 100% भन्दा माथि जाने हो र म्याक्सिमम जाने भनेको 138.2 सम्म जाने हो। त्यही हिसाबले र त्यस्तै गरी पास्टको पनि यदि हामीले हिस्टोरिकल हेर्ने हो भने फिफ्थ वेभ एक्सटेन्सन यहाँ के गरेको थियो त भन्दाखेरि यहाँ पनि हामीले हेर्न सक्छौँ 0 देखि 3 सम्मको जुन राइज हो हामीले हेर्दाखेरि पुरा थर्ड वेभ 0 देखि 3 भनेको लगभग यो 300 को लेभलबाट यो 3 सम्मको राइज, अनि त्यसपछि हामीले फोर्थ को लोबाट हेर्यौँ भने यो पनि 138.2% मा टर्मिनेट भएको थियो। त्यही भएर यदि इन्टरनल काउन्ट हेर्दाखेरि त मैले एक्सपेक्ट गरेको नै छु कि यो लगभग 2700 भन्दा माथि जाने सम्भावना कम देखिन्छ, तर मानौ कहिलेकाहीँ बजारमा एउटा बुलिश टेन्डेन्सी हुँदाखेरि स्ट्रेच गर्ने जुन प्रवृत्ति हुन्छ बजारले, हामीले एक्स्ट्रा स्ट्रेच जुन बजारले गर्ने गर्दछ त्यो एक्स्ट्रा स्ट्रेच गर्यो भने बजार म्याक्सिमम जाने भनेको यो 138.2 सम्ममा हो, 2900 सम्ममा। त्यो सम्भावना मैले भनिसकेँ, त्यो सम्भावना कमै देखिन्छ। मोमेन्टम इन्डिकेटर्सबाट हामीले बजारलाई हेर्ने हो भने स्पेसिफिकल्ली नेप्सेको मोमेन्टम इन्डिकेटर्स हेर्यौँ भने यहाँ केही नेगेटिभ डाइभर्जेन्सहरू अझै पनि मेन्टेन हुन सक्ने सम्भावना देखिएको छ। यदि यो अलिकति माथि जान्छ भने म्याक्सिमम यहाँसम्म जाला एमएसिडी, त्यसपछि फेरि तलपट्टि नै टर्न हुन सक्ने सम्भावना चाहिँ बढेर जान्छ भने आरएसआईबाट हामीले बजारलाई हेर्यौँ भने पनि आरएसआई पनि यसको डाउन साइड नै देखिएको छ। र अहिलेको जुन राइज हो भोल्युम प्रोस्पेक्ट्सबाट हेर्छौँ भने हामीले अहिलेसम्म, मैले पछिल्लो भिडियोमा पनि तपाईँलाई भोल्युमबाट देखाएको थिएँ, अहिलेसम्म हामीले यो हेर्ने हो भने टर्नओभर त बढेको देखिन्छ यो राइजमा, तर भोल्युम नम्बर अफ सेयर्स ट्रेडेड कति भयो भनेर हेर्ने हो भने त्यो भोल्युम पनि ल्याकिङ छ। त्यति मात्रै होइन, अपार्ट फ्रम द्याट जुन यो अहिलेको यसपछिको राइज आएको छ यो फर्स्ट क्यान्डललाई छोडेर अरू कुनै पनि राइजमा 3 दिन भइसक्यो यो फर्स्ट क्यान्डललाई छोडेर 3 दिनसम्मको राइजमा हामीले मार्केट ब्रेड्थ हेर्ने हो भने नम्बर अफ एडभान्सिङ स्टक कति छ र नम्बर अफ डिक्लाइनिङ स्टक कति छ भनेर हेर्ने हो भने अहिलेसम्मकै पुअरेस्ट मार्केट ब्रेड्थ सहित बजार माथि गइरहेको छ। What does it mean? It do not have any strength in the market. Advancing र declining stocks मा most of the धेरै जसो समय declining stocks ले आउटनम्बर गरिरहेको छ एडभान्सिङ स्टक भन्दा। त भनेपछि चाहे मार्केटको ब्रेड्थ होस्, चाहे मार्केटको डेप्थ होस्, या फेरि भोल्युम प्रोस्पेक्ट्सबाट होस् र या इन्डिकेटर प्रोस्पेक्ट्सबाट होस्। इन्डिकेटर प्रोस्पेक्ट्सबाट नट ओन्ली मैले तपाईलाई एमएसिडी आरएसआई को प्रोस्पेक्ट्सबाट देखाएँ, ब्यान्ड बोलिङ्गरको हिसाबबाट पनि हामीले हेर्ने हो भने इट हैज नेभर क्रस्ड अबभ द अप्पर ब्यान्ड बोलिङ्गर। अप्पर ब्यान्ड बोलिङ्गरको विदिन लिमिटमा जब बजार रहन्छ त्यसलाई टिपिकल्ली फिफ्थ वेभ क्यारेक्टर नै भनेर हामीले भन्ने गर्दछौँ।
त्यही क्यारेक्टर यसले चाहिँ पजेस गरेको छ, त्यही क्यारेक्टर यसले राखेको छ। त्यति मात्रै होइन, हामीले यसलाई यदि एडीएक्स पोइन्टबाट भ्यूबाट हेर्यौं भने पनि एडीएक्स यो जुन चाहिँ अपसाइड मोमेन्टम हो, बजार माथि जाँदा जाँदाखेरि पनि यो एडीएक्स चाहिँ माथि टर्न हुन सकेको छैन, अपसाइड मोमेन्टम लुज गरेको छ। नट ओन्ली दिस, प्लस DI 14 जुन इन्डेक्स हो त्यो पनि एडीएक्स लाइनलाई क्रस गरेर तल आएको छ र यो फेरि क्रस गरेर माथि जान सक्ने स्थिति अहिलेसम्म देखाएको छैन। यी सबै प्रोस्पेक्ट्सबाट हेर्दाखेरि द मार्केट इज भेरी भेरी लेट स्टेज अफ माइनर डिग्री वेभ 1। मैले तपाईलाई माइनर डिग्री वेभ 1 भनेको छु। माइनर डिग्री वेभ 1 कसरी हो भन्दाखेरि जस्तो यहाँ यो माइनर डिग्रीको वेभ 1 बनाएको थियो यो र्याली, यो खालको माइनर डिग्रीको वेभ 1 र माइनर डिग्रीको वेभ 2 को रिट्रेसमेन्ट मैले भनिसके। एक्सटेन्डेड फिफ्थ वेभमा कतिसम्म आउने भनेर जुन भनेको छु, यो जुन चाहिँ यहाँदेखि फिफ्थ वेभ एक्सटेन्सन भएको हो, यो लेभललाई जुन 2128 को लेभल हो, यसलाई ओभरल्याप गर्न आउने स्थिति रहन्छ। त्यहाँसम्म चाहिँ बजार लगभग 3 देखि 4 महिनाको पिरियड लिएर त्यति करेक्सन्स आउने, अनि त्यसपछि मात्रै अर्को सेट अफ बुल मार्केट जुन यहाँ देखिएको छ, यो करेक्सन्स आइसकेपछि अहिले हामी कहाँ छौं? यही यदि 2012 को र्यालीसँग हामीले करन्ट र्यालीलाई कम्पेयर गर्ने हो भने अहिले हामी कहाँ छौं भनेर हेर्ने हो भने अहिले हामी लगभग यो वेभ 1 को टपको हाराहारीको लेभलमा छौं। मैले पहिला पनि भनिसके 34 वीक को राइज थियो र यो पनि अर्को हप्ता 34 वीक को राइज यसले क्लियर गर्दैछ। यो त भयो नेप्सेको डिटेल एनालाइसिस कि सर्ट टर्म भ्यू कसरी राख्ने र लङ्गर टर्म भ्यू कसरी राख्ने। मैले दुईवटै प्रोस्पेक्ट्सबाट भनिसके। जुन ट्रेडर्सको लागि सर्ट टर्म ट्रेडिङ को रूपमा जसले त्यो अपर्च्युनिटीलाई हेर्छ उनीहरुको लागि मेरो यो भिडियो सर्ट टर्म अपडेट चाहिँ सिग्निफिकेन्ट हुन सक्छ। यदि कसैले लङ टर्म प्रोस्पेक्ट्सको लागि राख्छ भने डेफिनेटली यो पुल ब्याक भनेको उनीहरुको लागि फेरि सिग्निफिकेन्ट बाय गर्ने, स्टक अकुमुलेट गर्ने र अर्को बुलको तयारीको लागि चाहिँ एउटा अपर्च्युनिटी प्ले गर्ने छ भने लङ टर्म इन्भेस्टर्स हो। यदि हैन म त पुरा 52 मन्थ्स को बुल मार्केट नै मैले राख्छु, गुड स्टक पिक गरेर राख्छु भनेर कसैले भन्छ भने ओभियसली उनीहरुको लागि त लङ टर्म होल्डर्सको लागि त अहिले कुनै ट्रेड गरे पनि नगरे पनि त्यसको कुनै सिग्निफिकेन्ट छैन। तर बजार खस्दाखेरि इभन 2700 को लेभलबाट 2100 सम्म बजार खस्यो भने कति पर्सेन्ट ड्रप हुन्छ त्यसलाई पनि यदि ध्यान दिनु होला। 2700 बाट बजार खस्ने हो भने 2100 सम्म लगभग यसको 20% को ड्रप, 20-21% को ड्रप चाहिँ हामीले देख्छौं। 20-21% को इन्डेक्समा ड्रप भनेको ओभियसली यसको सबैभन्दा धेरै प्रभाव कुनले लिएर आउँछ त भन्दाखेरि हाई बिटा स्टक्सहरुमा धेरै प्रभाव देखिने स्वाभाविक हो। त्यसकारणले हाई बिटा स्टक्सलाई कसरी ट्रेड गर्ने, कसरी त्यसमा प्रॉफिट बुक गर्ने, कुन खालको पोजिशन्स बनाउने भन्ने कुरा त्यो तपाईको आफ्नो मनी म्यानेजमेन्टको पार्ट हो, त्यसमा मलाई केही पनि भन्नु छैन। तर अहिलेको लागि हेर्ने हो भने मोमेन्टम लुज इन्डिकेटर्स, मार्केट ब्रेड्थ, मार्केट डेप्थ अल आर इन्डिकेटिङ जबसम्म यो कुराहरु ओभियसली मैले भनिसकेको छु। यदि मैले पास्टमा पनि गर्ने गरेको थिएँ, यदि मार्केटले अर्कै स्टोरी भन्न सुरु गर्यो भने डेफिनेटली मेरो भ्यू चेन्ज हुन्छ। तर अहिलेसम्मको जुन यो फोर्थ वेभ बनाइसकेपछिको जुन मोमेन्टम हो, स्पेसिफिकली यसपछिको मोमेन्टममा जुन मार्केटको ब्रेड्थ डेप्थ सबै कुराहरु लुज भइराखेको छ, त्यो हिसाबले यो लेटर स्टेज अफ र्याली छ। जुनसुकै लेभलबाट पनि टप लाग्न सक्ने सम्भावना र त्यसको टाइम फ्रेम हेर्ने हो भने अर्को हप्ता चाहिँ देखिन्छ। बैंकिङ इन्डेक्सलाई हेर्यौं भने रिसेन्ट यो र्यालीमा सबैभन्दा आउट परफर्म बैंकिङ इन्डेक्सले गरेको छ। बैंकिङ इन्डेक्समा हामी हेर्यौं भने 1 2 फेरि 1 2 3 4 5 यो फिफ्थ वेभ थर्ड वेभको सिनेरियो पनि हुन सक्छ, या फेरि मैले पहिला जसरी भनेको थिएँ यो थर्ड वेभ यही नै सिद्धिएर यो फोर्थ वेभ यहाँ सिद्धिएर यो फिफ्थ वेभ मोमेन्टम हुन सक्छ। यो भइदियो भने यो जुन खालको फल हो, जुन मैले एबीसी गरेर फल आउने भनेको छु त्यो सिधै यहाँ आउँछ। होइन भने यदि अहिले यहाँ जस्ट थर्ड वेभ मात्रै सिद्धिएको हो भने केही स्विफ्ट करेक्सन तलपट्टि जुन मिडल ब्यान्ड बोलिङ्गर लाइन 1775 मा अहिले आएको छ, त्यो मिडल बोलिङ्गर ब्यान्ड लाइनबाट फेरि एउटा सानो एडभान्स लिएर गएर लगभग 2000 सम्म लिएर गएर 2000 पछि बल्ल मात्रै ठुलो करेक्सन आउन सक्ने सम्भावना बैंकिङ इन्डेक्समा देखिएको छ। यसको पनि हामीले फिफ्थ वेभ एक्सटेन्सन हेर्दाखेरि 1870 मा मिनिमम 1 पुगेको थियो। यसको 1.382 हामीले हेर्यौं भने
कति आउँछ त त्यो भनेको 2048 मा हुन्छ। त obviously approximately यो भन्दा माथि त जाने सम्भावना कम नै छ, म्याक्सिमम गयो भने यो लेभलसम्ममा हो। र च्यानलिङ टेक्निकबाट हामीले हेर्ने हो भने पर्फेक्ट च्यानलको अप्पर लाइनमा यसले टच गरेको छ। र हामीले यहाँ क्यान्डलस्टिक्स मुभमेन्टहरुलाई हेर्ने हो भने कन्टिन्युअसली दुईवटा क्यान्डल जुन चाहिँ ह्याङ्गिङ म्यान टाइपको प्याटर्नहरु बनाएको छ, ह्याङ्गिङ म्यान प्याटर्न हो। र अर्को बियरिश क्यान्डलले यसलाई कन्फर्म गर्छ भने यो टपिङ मुभमेन्ट चाहिँ बैंकिङ इन्डेक्समा पनि हुन सक्ने सम्भावना म्याक्सिमम बढेर गएको छ। र बैंकिङ इन्डेक्सको अरु इन्डिकेटर वाइज हेर्ने हो भने आरएसआई, एमएसीडी र इभन एडीएक्स लाई पनि हामी हेर्छौं भने फेरि जुन नेप्सेमा देखाएको छ त्यो भन्दा डिफरेन्ट छ। त भनेपछि बैंकिङ इन्डेक्सलाई मैले भनिसके यो यसले के देखाउँछ भन्दाखेरि यो थर्ड वेभ मुभमेन्ट भनेर देखाउँछ। इभन लास्टको जुन यो र्याली हो यो पनि ब्यान्ड बोलिङ्गर भन्दा माथि छ, वाइडन भएको छ ब्यान्ड बोलिङ्गर, यो पुरा फोर्थ वेभ भएर त्यसपछि फेरि माथि जाँदाखेरि थर्ड वेभ मोमेन्टम देखाएको छ। यो थर्ड वेभ मोमेन्टमले बैंकिङमा अझै पनि जबसम्म थर्ड वेभ सिद्धिदैन, थर्ड वेभ सिद्धिसकेपछि फोर्थ वेभको करेक्सन्स आएर एउटा फिफ्थ वेभ गर्दै बल्ल मोमेन्टम लुज गर्न सक्ने स्थिति हुन सक्छ। बैंकिङको मोमेन्टम र नेप्सेको मोमेन्टम दुईटालाई कम्पेयर गर्ने हो भने फेरि ओभियसली बैंकिङको इन्डिकेटर्सहरु बढी पोजिटिभ देखिएको छ। हालाकि कुन लेभलबाट टप गर्छ, बैंकिङमा जब बेरिश क्यान्डल बनाउँछ त्यतिखेर मात्रै हामीले बैंकिङ इन्डेक्सलाई कन्फर्म गर्छौं कि अब यसको म्याक्सिमम एक्सेलरेसन पोइन्ट सिद्धिसक्यो भनेर। ब्रिफली अरु लामो भिडियो भइसकेको छ, ब्रिफली अरु इन्डिसेसको बारेमा म भन्न चाहन्छु। डेभलपमेन्ट बैंकको 1 2 फेरि त्यसपछि 1 2 3 4 र 5 गरेर यसको पनि हामीले हेर्ने हो भने यो जुन र्याली हो यो लास्टको र्याली, यहाँ पनि हामीले लास्ट मोमेन्ट हेर्छौं भने 1 2 3 4 5 यो हिसाबले पनि डेभलपमेन्ट बैंक इन्डेक्स च्यानलिङ टेक्निकबाट हेर्यौं भने लगभग अप्पर च्यानलमा यो टच गर्न गएको छ। सानो थ्रो ओभर क्रिएट गरेर च्यानल भन्दा मुनि आउँछ भने यसको पनि थर्ड वेभ सिद्धिएको भनेर हामीले कन्फर्मेसन गर्नेछौं। बेरिश क्यान्डल्सको वेट गर्नुस्, यो च्यानल भन्दा माथि थ्रो ओभर गरेर इमिडिएटली च्यानल मुनि आयो भने डेभलपमेन्ट बैंकको इन्डेक्स पनि लगभग यो र्याली चाहिँ थर्ड वेभ र्याली चाहिँ सिद्धियो भनेर हामीले यसमा कन्फर्म गर्न सक्ने स्थिति देखिन्छ। फाइनान्सको इन्डेक्सलाई हेर्यौं भने फाइनान्स इन्डेक्समा क्लासिकल 5 वेभ प्याटर्न मैले पहिला पनि भन्ने गरिरहेको छु। जुन क्ल्यारिटी फाइनान्सको इन्डेक्समा क्लासिकल 5 वेभ प्याटर्नहरु बनाएको छ त्यो अरु इन्डेक्सहरुमा चाहिँ त्यति सारो क्लासिकल प्याटर्नहरु बनाएको छैन। यसमा पनि फिफ्थ वेभ एक्सटेन्सनकै पार्ट हो। अलिकति यहाँबाट माथि लिएर गयो भने 1263 सम्म पछिल्लो भिडियोमा पनि भनेको थिएँ त्यहाँसम्म 1.382 फिफ्थ वेभ एक्सटेन्सनको पार्ट हुन्छ, त्यहाँसम्म लिएर जान सक्छ। त्यसपछि यसको पनि एउटा डीप करेक्सन्स आउन सक्ने सम्भावना फाइनान्स इन्डेक्समा पनि देखिएको छ। माइक्रो फाइनान्सलाई हेर्यौं भने मोस्ट प्रोबेबली थर्ड वेभ जुन म्याक्सिमम एक्सेलरेसन हो त्यो सिद्धिसकेको छ। मिनट डिग्रीको थर्ड वेभ सिद्धिसकेको छ। फोर्थ वेभको केही कन्सोलिडेसन भएर एउटा स्विफ्ट एडभान्स फिफ्थ वेभ हान्न सक्ने सम्भावना यसलाई राख्न सकिन्छ, या फेरि यो थर्ड वेभ यही सिद्धिएर एकदमै सानो फिफ्थ वेभ यहाँ बनाएर यो फिफ्थ वेभ यहाँबाट अलिकति तल नखसिकन यहीँबाट अलिकति स्विफ्ट एडभान्स लगभग 5000 सम्मको लेभलसम्म लिएर गएर यसको पनि मोमेन्टम सिद्धिन सक्ने सम्भावना म्याक्सिमम छ। यसको इन्डिकेटर्सहरुबाट हेर्यौं भने यहाँ मोमेन्टम लुज गरिसकेको छ। एमएसीडीबाट हेर्यौं भने एमएसीडीले पनि हुक बनाएर तल आउन सुरु गरेको छ भने आरएसआईले पनि कन्टिन्युअसली नेगेटिभ टर्न लिइराखेको छ। त्यही भएर हुन सक्छ माइक्रो फाइनान्समा अलिकति डीप करेक्सन्स अझै पनि हामीले देख्न सक्ने सम्भावना बढेर गएको छ। नन लाइफको हेर्यौं भने इन्डिकेटर प्रोस्पेक्ट्सबाट नेगेटिभ एमएसीडी क्रसओभर, आरएसआई तल नै, यो पनि कर्भ चाहिँ फ्ल्याट भइसकेको र प्लस डीआई 14 एडीएक्स लाइन भन्दा तल आएको र एडीएक्स को लाइन कर्भ फ्ल्याट भइसकेको स्थिति। यसले पनि जुन म्याक्सिमम माथि जाने एक्सेलरेसन हो केही अलिकति मोमेन्टम क्रिएट गर्यो भने 1-2 दिनको भाइब्स क्रिएट गर्यो भने 14000 सम्म लान सक्छ, होइन भने यहीबाट नै सिधै फोर्थ वेभको मोमेन्ट एज अ डीप करेक्सन्सको रूपमा यो पनि आउन सक्ने सम्भावना नन लाइफबाट पनि देखिएको छ। लाइफ इन्स्योरेन्स इन्डेक्समा पनि म्याक्सिमम मोमेन्टम माथि बनाएर अब यो अलिकति यसमा पनि डीप करेक्सन्स आउन सक्ने सम्भावना यसले पनि देखाएको छ। केही हल्का माथि गयो भने
लगभग 19,300 या 20,000 सम्मको लेभलसम्ममा जाला। यदि केही समय चाहिँ हुन सक्छ कहिलेकाहीँ लास्टमा टप हुने बेलामा सबै इन्डिसेसहरूले चाहिँ एकदमै ठुलो क्यान्डल बनाउने गर्दछन्, हाई भोल्युम जेनेरेट गर्ने गर्दछन्। त्यो स्थिति भइदियो भने टप बनाउने बेलामा चाहिँ एउटा माथि जान नजाला भनेर हामीले भन्न सक्दैनौँ, तर मोमेन्टम यसले पनि लुज गरिसकेको स्थिति छ। अरू इन्डिसेसहरूबाट हेर्यौँ भने यसले पनि मोमेन्टम लुज गरिसकेको छ। हाइड्रो पावर ओन्ली एउटा होप जुन बजारमा देखिएको छ, यो पुरा यहाँसम्म ए वेभ इम्पल्स क्रिएट गरेको थियो विथ 50% करेक्सन, मोटामोटी 50% करेक्सन सहित बी वेभ यसले जेनेरेट गरेको थियो। र अब यो सी वेभ जाँदाखेरि कति जाने त, ए बराबर सी भनेर हामीले भन्ने हो भने 2500 को लेभल यसले देखाउँछ। र यो सी वेभ जाँदाखेरि जुन हो यो पनि जस्तो यहाँ 1 2 3 4 5 गरेर गएको थियो त्यही हिसाबले यो बजार जान सक्छ। हुन सक्छ ए फर्स्ट वेभ यहाँ सिद्ध्याएर सेकेन्ड वेभ यहाँ सिद्ध्याइसक्यो, फेरि थर्ड वेभ भित्रको 1 2 गरेर यो एक्ज्याक्टली मिडल ब्यान्डमा यसले सपोर्ट लिइराखेको छ। मिडल ब्यान्डमा सपोर्ट लिनु भनेको राम्रो सपोर्ट, सेकेन्ड वेभको थर्डको सेकेन्ड वेभ चाहिँ सधैँभरि मिडल ब्यान्डमा नै सपोर्ट लिन्छ। त्यसपछि माथि जान्छ भने यसको मोमेन्टम पनि माथि नै क्रिएट हुन सक्ने सम्भावना देखिन्छ। र यो हिसाबले यदि बजार जाने हो र यसको चाहिँ थर्ड एक्सेलरेट गर्ने हो भने 2500 सम्म लगभग थर्ड नै, त्यसपछि लगभग 26-2700 सम्मको यो सी वेभको रूपमा हाइड्रो पावर इन्डेक्स हामीले देख्न सक्छौँ। म्यानुफ्याक्चरिङमा मैले भनिसके, पहिला पनि भनेको थिएँ कि हल्का कि त एउटा अझै पनि एउटा फिफ्थ वेभ बनाउन बाँकी छ, या फेरि यो नबनाइकन सिधै यसको टर्न अब तलपट्टिको सुरु भइसक्यो। कहाँसम्म आउने त, क्लासिक 1 2 3 4 फोर्थ वेभ ट्रायंगल छ, फिफ्थ वेभ बनाइसकेपछि फेरि यही फोर्थ वेभको एरियामा फर्केर आउने म्यानुफ्याक्चरिङ इन्डेक्सले पनि देखाएको छ। अब यसमा दुईवटा पोसिबिलिटी छ, आइदर यो एउटा स्विफ्ट एडभान्स माथि, जुन मैले पहिला पनि भनिसकेँ मोमेन्टम यसले लुज गरिसकेको छ, कहिलेकाहीँ लास्टको र्याली क्रिएट गर्ने बेलामा स्विफ्ट एडभान्स गर्ने गर्दछ। त्यो गर्यो भने मात्रै एउटा माथिसम्म लगभग 6370 सम्मको लेभलमा लिएर जाला, होइन भने मोमेन्टम यसको डाउन साइड नै बनाइसकेको छ। अदर्समा हामीले हेर्यौँ भने पनि यो पनि लगभग फाइनल स्टेज अफ एडभान्समा देखिएको छ। थर्ड वेभको फोर्थ वेभको एउटा डीप फास्ट स्विफ्ट करेक्सन चाहिँ यसमा पनि देखिन्छ। होटल्सलाई हेर्ने हो भने होटल्समा पहिला पनि भनेको थिएँ यो लिडिङ डायगोनल बनाइसकेपछि वेभ 2 यहाँ बनाइसक्यो या फेरि अझै पनि यो वेभ 2 कै पार्ट चल्दैछ भन्न निकै गाह्रो छ। यही लेभलमा कन्सोलिडेट गरिरहेको छ। हुन सक्छ लामो समयसम्ममा यो लोलाई ब्रेक नगरिकन लामो समय यतैपट्टि कन्सोलिडेट पनि गर्ने हुन सक्छ, तर यो बटमदेखि यहाँसम्मको टपसम्मको जुन प्याटर्न हो त्यो एज अ लिडिङ डायगोनल हो। र जब यसको थर्ड वेभको थर्डको सुरुवात हुन्छ त्यो भाइलेन्ट सुरुवात हुनेछ र यसले चाहिँ आउनेवाला समयमा सबैभन्दा ब्युटिफुल तरिकाले ब्रेकआउट गर्दै माथि जान सक्ने सम्भावना होटल सेक्टरमा पनि देखिएको छ। अहिलेको लागि होप अलाइभ राख्ने हो भने होटल सेक्टर्सले पनि केही परफर्म गर्न सक्ने सम्भावना बढेर गएको छ। यति भन्दै अहिलेको सर्ट टर्म भिडियो म यही टुङ्ग्याउन चाहन्छु। बीचमा कुनै त्यस्तो सिग्निफिकेन्ट डेभलपमेन्ट अहिले मैले भनिराखेको कुरामा मैले भनिसकेँ, यदि यो र्याली हामीले भने चाहिँ अलिकति माथि यहाँसम्म नै एक्सटेन्ड गर्न सक्ने सम्भावना त्यस्तो कुनै पोसिबिलिटी देखियो भने बीचमा फेरि म अपडेट लिएर आउने नै छु, होइन भने अर्को हप्तासम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।